मर्निङ अब म उठिसक्छ के नानी सुतिरहेको छ नानीले यताउति सुता घुमेर यहाँनिर आइपुगेछ नानी र सिस्ट्री पनि सुतिरहेको छ बजार जाने रे ऊ चाहिँ आज बेलुका 2 बजीसम्म सुतेकै थिएन हो अहिले गर्दै थियो भिडियो अपलोड गर्दै थियो त्यही भएर सुतेको छैन। हेलो एभ्रिवान मलाई चाहिँ दादाले नि 6:30 भयो भनेर उठाएको गऱ्यो हो ढिलो हुन्छ भनेर तर यस्तो घरिहरू चाहिँ के छ भने 9 बजिरहेछ हो अन्त दादालाई भनेको कि ऊ आफै झुकिरहेको थिएछ चाहिँ राति ढिलो सुतेको थिएँ 2 बजीतिर भिडियो अपलोड गरेर तर लास्टमा भएन मेरो नेट एकदमै स्लो चल्नु थालेको छ त्यसले गर्दा मलाई पुरा प्रब्लम हुँदैछ भिडियो अपलोड गर्नुमा नेटै चलिँदैन हिजो हालेको भिडियो आज बसेको छैन अब म बजार जान्छु बजारमा गएर अपलोड गरिदिन्छु। सृष्टि अब रेडी हुन थाल्यो र पुरै अनुहारमा क्रिमहरू लिप्दैछ उसले चाहिँ अब दसैँको लागि सामानहरू ल्याउनु गएको दार्जिलिङ बर्थडेको लागि हो दसैँको लागि बर्थडेको लागि पनि हो फेरि है यस्तो क्रिम अनुहार चाहिँ गाला सेतो फेरि घाँटी चाहिँ कालो भएर पाउँछ नि है ओ पक्का हो फुस्रो भइरहेको छ अब टल्किनु थाल्यो पुरै मेरो म के पनि लाउँदिनँ म के पनि लाउँदिनँ बेसी केही पनि लाउँदैन उसले बेसी र पनि यसो कता कता हिँड्दाखेरि टल्किरहेको नै हुन्छ उसले बस सिन्दुर लाउँछु ल लिपस्टिक रेडी भइसकेको छु हो अन्त अब चाहिँ म गएको बाई बाई ढिलो भयो टाइम चाहिँ यति 7:10 भइसकेको छ तर यो घरि 15 मिनट लेट छ तपाईँलाई थाहा छ बाई बाई भयो म भनिसकिनु सुमिना चाहिँ रेडी भएर पनि आएछ हो पुरै उयो विन्टर लागेको जस्तो भएर आएछ म चाहिँ त्यस्तो लगाएको छुइनँ हामी चाहिँ गाडी भएकोमा जाँदैछौँ अहिले अब म चाहिँ तपाईँहरूलाई बजार पुगेर मात्रै सोनादा पुगेर मात्रै भिडियो कन्टिन्यू गर्छु किनभने तपाईँहरूले यो बाटो पुरा हेरिसक्नु भएको छ तपाईँहरूलाई पनि वाक्क लाग्छ होला हेर्नु हुँदैन होला त्यही भएर चाहिँ अब चाहिँ हामी हिँडिसक्यौँ हो अहिले सोनादा पुगेर मात्रै भिडियो कन्टिन्यू गर्छु हामी चाहिँ सोनादा पुगिसकेको छौँ हाम्रो चाहिँ मोमो आइपुगेको छ हामी चाहिँ अब बिहान केही पनि नखाएको थियो सो त्यही भएर मोमो खानुको लागि मैले त खानु त खाएको थिएँ मोमो घरमा पनि बासी मोमो थियो सुपसँगै खिच्नु सुप पनि आएको छ जाडो रहेछ आज चाहिँ हामीले सबै खाइसकिसकेको छौँ अब हामी दार्जिलिङ जान्छौँ हामी चाहिँ दार्जिलिङ जाने गाडी पनि चढिसकेको छौँ अहिले हामी सोनादामै छौँ पानी आउँदैछ दार्जिलिङ गएको बाजे गयो नि यो चाहिँ सोनादा गुम्बा हो
आजको वेदर चाहिँ यस्तो दामी भइरहेको रहेछ तर आजको 2-3 दिन भयो यस्तै भक्क भएको छ दार्जिलिङको ट्रेन पनि आउँदैछ टोय ट्रेन बेसी जुम गरिबाट हाल्यो नि हो तर पनि देखाएँ नि त मैले अलिकति अब यो चाहिँ अलिक लामो रहेछ है जाम भएर छ हामी चाहिँ अब भोलिबाट दार्जिलिङ आइपुगिसकेको छु सुमिनाले चाहिँ दबाई किन्दैछ पुरा भिन्दाम पुरा भिड रहेछ आज है तर हुन त अरू बेला पनि यहाँ त त्यस्तै हुन्थ्यो कि र पनि आज पुरा भिड रहेछ मेरो फोनमा चार्ज पनि छैन चार्ज सक्न आँटेको छ तपाईँहरूलाई भिडियो पनि इन्कम्प्लिट हुन्छ होला त्यस्तो पानी आइरहेको छ अहिले हो छाताले पनि काम गर्दैन यो त सोनादामा हो पानी रहेर चाहिँ यस्तो डल्लै रोडमा भलहरू आएको थियो होइन माथितिर यस्तो भइरहेको छ पुरा दिन चाहिँ यस्तो भइरहेको छ म चाहिँ डल्लै भिजेँ यस्तो रोडहरू यस्तो भइरहेको छ घिनै लाग्दो एकदमै ज्यादा ठुलो दोकानभित्रतिर पनि पानी पसेको थियो आज सोनादामा चाहिँ
तपाईँले हेर्नु सक्नुहुन्छ मान्छेहरू यहाँ क्रस गर्नु पनि सकेको छैन दोकानभित्र पानी पसेर हेर्नु कनाडातिर अब हिल्समा हेर्नुहोस् दोकान यहाँ दोकानभित्र पानी पसेर हेर्नु मान्छेहरू सोधेको दोकानभित्र पानी पसेर यहाँनिर पनि पसिरहेको रहेछ त्यस्तो भए आजै देखेकै सोच्दा भने आएको चाहिँ लाइफमा फर्स्ट टाइम फ्लड भयो भने जस्तै यो भिडियोमा चाहिँ होइन तपाईँहरूले मलाई अब सिधै घरमा देख्नुहुन्छ होला होइन यी दादा पनि हुनुहुन्छ होइन तर कसरी भनेर सोच्नु हुँदैछ होला होइन दादा के भएको थियो भनिदिनुहोस् त नानी बिमार भएर अचानक म चाहिँ बजार गएर जस्ट दार्जिलिङ पुगेर चाहिँ होइन खास चाहिँ म क्यान्टिन गएको थिएँ है क्यान्टिन पनि गएको थिएँ अन्त बर्थडेको सपिङ पनि गर्नुको लागि गएको थिएँ अन्त चाहिँ क्यान्टिन पुगेको मात्रै थिएँ पुगेको पनि थिएन बाटोमा जाँदै थिएँ त्यहाँदेखि चाहिँ मलाई घरबाट फोन आयो नानी बिमार भयो भमिट गरेको भयो भनेर सो त्यही भएर चाहिँ 81 नानीलाई दिउँसो 12 बजीतिर हस्पिटलहरू लिएको थियो होइन 11 बजेको थियो ल्याइ पुऱ्याउँदाखेरि अन्त त्यसले गर्दा चाहिँ म यस्तो उयोमा चाहिँ अब स्पिड आएँ होइन हतारमा चाहिँ अन्त त्यसले गर्दा म आएको फर्केको दार्जिलिङमा के गरेँ केही गर्नु पाइनँ सो त्यही भएर भिडियो पनि गर्नु पाइनँ अन्त मैले सोनादामा आएर चाहिँ भिडियो गर्छु भनेर सोचेको थिएँ नानीसँग है त्यतिखेर नानी बिमार भएर गर्नु पाइनँ अन्त नानीलाई चाहिँ फेरि बहिनीले लिएर आएको थियो फेरि बहिनीले नै लिएर घर फर्कियो अन्त चाहिँ म त्यहाँ सोनादामा मैले बर्थडेको सपिङ त गरेँ केहरू किन्नुपर्ने थियो होइन बेसी त गरिनँ तर सबै हाम्रो प्लान नै क्यान्सल भयो नि त है अन्त सो त्यही भएर चाहिँ आजको लागि चाहिँ यो भिडियो चाहिँ यति नै हुन्छ हो सरी फर इन्कम्प्लिट भिडियो दादाको हातमा के छ यो के छ दादाको हातमा भनेर चाहिँ यो भिडियो चाहिँ अब अलिक दिन पछि आउँछ 1-2 दिन पछि आफ्टर बर्थडे बाई बाई